350 बढी स्थानीय तहको मत परिणाम सार्वजनिक। कांग्रेसको अग्रता कायमै, एमाले दोस्रो, माओवादी तेस्रो स्थानमा। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनको अन्तिम मत परिणाम आउने क्रम जारी छ। अहिलेसम्म 350 भन्दा बढी स्थानीय तहको अन्तिम परिणाम आएको छ, जसमध्ये नेपाली कांग्रेसले 150 स्थानीय तहमा नेतृत्व जित्दै अग्रता हासिल गरेको छ। कांग्रेसले सोही संख्यामा उपप्रमुख तथा उपाध्यक्ष जितेको निर्वाचन आयोगको भनाइ छ। दोस्रो स्थानमा रहेको नेकपा एमाले 100 बढी स्थानीय तहमा नेतृत्व जितेर दोस्रो स्थानमा रहेको छ। एमाले सोही हाराहारीमा प्रमुख तथा उपाध्यक्ष पनि जितेको छ। तेस्रो स्थानको नेकपा माओवादी केन्द्रले करिब 80 स्थानीय तहको नेतृत्व जितेको छ। नेकपा एकीकृत समाजवादीले 5 स्थानीय तहमा नेतृत्व लिएको छ। त्यस्तै 10 स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारले नेतृत्व जितेका छन्। जसपाले 3 पालिका जित्दा नेमकिपा र राष्ट्रिय जनमोर्चाले 1-1 पालिकाको नेतृत्व जितेका छन्। एमालेको अवरोध हटेसँगै संसदको बजेट अधिवेशन सुरु। प्रतिनिधि सभामा विभिन्न 8वटा विधेयक पेश। प्रतिनिधि सभामा विभिन्न 8वटा विधेयक पेश भएको छ। मंगलबारबाट सुरु भएको प्रतिनिधि सभाको 11औं अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठकमा विभिन्न 8 विधेयक पेश भएका हुन्। प्रतिनिधि सभामा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र नेपाल प्रहरीका कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 पेश गरे। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 सम्बत 2076 साल माघ 8 गते प्रमाणीकरण भएको 8औं दिनबाट प्रारम्भ भएको छ। उक्त ऐनले नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन सुपरिवेक्षण र समन्वय गरेको व्यवस्था देखिन्छ। नेपालको संविधानको धारा 288 को धारा 1 मा नेपालको राजधानी काठमाडौँ रहने व्यवस्था गरे बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजधानी काठमाडौँको विशेष सुरक्षा प्रबन्ध तथा अपराध अनुसन्धान तथा नियन्त्रणका लागि संघीय राजधानी प्रहरी गठन तथा संरचना व्यवस्था र त्यसको काम कर्तव्य अधिकार अनुसन्धान तथा नियन्त्रण गर्न र अन्य केही व्यवस्था सञ्चालन गर्न आवश्यक भएको हो। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले औषधि तेस्रो संशोधन अध्यादेश 2079 र स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 पेश गरेका छन्। महामारीको रूपमा फैलिएको कोभिड-19 लगायतका संक्रमण रोगको रोकथाम, नियन्त्रण वा निर्मूल गर्न विश्व स्वास्थ्य संगठनका सूचीकृत भएका वा सम्बन्धित मुलुकको औषधि नियामक निकायले दर्ता गरेका र त्यस्ता नियामक निकायले आपतकालीन प्रयोगको अनुमति प्रदान गरेका औषधि वा खोपलाई नेपालमा आपतकालीन प्रयोगको दर्ता एवं अनुमति प्रदान गर्न र कुनै नयाँ औषधि वा खोपको क्लिनिकल ट्रायल गर्नको लागि अनुमति प्रदान गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले प्रतिनिधि सभा समक्ष यो अध्यादेश पेश गरेको छु। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले रेलवे अध्यादेश 2078 पेश गरेकी छन्। रेलवे ऐन 2020 मा रेल चालकको योग्यता, रेलवे सम्बन्धी अपराध तथा सजायको व्यवस्था रहेकोमा नेपाल सरकारबाट मिति 2070-1/8 मा जारी भएको रेलवे अध्यादेश 2070 ले रेलवे ऐनलाई खारिज गरेकोले उक्त अध्यादेश जारी भए पश्चात नेपाल सरकारको तर्फबाट सो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा पेश नभएकोले हाल रेलवे सम्बन्धी कानुन रिक्तता रहेको छ। नेपाल सरकार र भारत सरकार बीचको सरकार तथा सरकार गभर्नमेन्ट टु गभर्नमेन्टको प्रक्रिया बमोजिम खरिद गरिएको 2वटा रेल 2077 साल असोजमा नेपाल सरकारलाई प्राप्त भइसकेको छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बहादुर शर्मा कोइरालाले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र यौन हिंसा विरुद्धका ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 पेश गरेका छन्। सम्माननीय सभापति महोदय, तेजाब एसिड आक्रमण कसुरमा सजाय सम्बन्धी कानुनी व्यवस्थालाई तत्काल संशोधन गरी समय सापेक्ष सजायको व्यवस्था गर्न तथा पीडितलाई अन्तरिम क्षतिपूर्ति तथा पुनर्स्थापनाको प्रबन्ध गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न तत्सम्बन्धी केही ऐनलाई संशोधन गरी 2077 सालमा
फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश 2077 जारी भएको थियो। सो अध्यादेशबाट गरिएको व्यवस्था नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ग बमोजिम स्वतः निष्क्रिय भएकाले पुनः मिति 2078-1-21 मा फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2078 जारी भएकोमा सो अध्यादेशको व्यवस्था निष्क्रिय भई पुनः मिति 78-8-15 मा उक्त अध्यादेश जारी गरी भएकोमा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ग बमोजिम सो अध्यादेशबाट गरिएको व्यवस्था समेत संविधानको उल्लेखित व्यवस्था बमोजिम स्वतः निष्क्रिय भई यस सम्बन्धी कानुनी शून्यता सिर्जना भएको थियो। प्रतिनिधि सभाको मंगलबारको बैठकमा नेपाली कांग्रेसकी सांसद पुष्पा भूषाल गौतमले प्रतिनिधि सभा नियमावली 2075 को नियमन 2050 को उपनियम 1 बमोजिम उक्त नियमावलीको नियम 42 को उपनियम 4 लाई तत्कालका लागि निलम्बन गरियोस् भनी प्रस्ताव पेश गरेकी छन्। उक्त प्रस्ताव सदनमा बहुमतका साथ पास भएको सभामुख अग्निप्रसाद सापकोटाले बताए। पुष्पा भूषाल गौतमलाई प्रतिनिधि सभा नियमावली 2075 को नियम 250 को उपनियम 1 बमोजिम उक्त नियमावलीको नियम 142 को उपनियम 4 लाई तत्कालको लागि निलम्बन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छ। नियम निलम्बनको प्रस्तावमा जेठ 4 गते प्रतिनिधि सभामा छलफल हुने सभामुख सापकोटाले बताए। प्रतिनिधि सभाको अर्को बैठक बुधबार दिउँसो 1 बजे बस्नेछ। सरकारले आगामी आर्थिक वर्षको बजेट कृषि उत्पादन बढाउन केन्द्रित गर्ने भएको छ। विदेशबाट बढ्दो कृषिजन्य वस्तुको आयात न्यूनीकरण गर्न स्वदेशमै कृषि उत्पादन बढाउनेतर्फ आगामी आर्थिक वर्षको बजेट केन्द्रित गरिने भएको हो। अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभामा विनियोजन बजेट पेश गर्दै आगामी वर्षमा कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखिने बताए। उनले कृषि उत्पादन वृद्धि गर्न कृषि अनुसन्धान, मल, बिउ, तालिम र प्रविधि मेसिनरी सामानमा किसानको पहुँच बढाइने जानकारी दिए। आन्तरिक उत्पादन अपेक्षाकृत बढ्न नसक्नु र दैनिक उपभोग्य वस्तुहरूको आयात बढ्दै जानु अर्थतन्त्रका लागि चुनौतीको रूपमा रहेको छ। आन्तरिक बजारमा बढेको मागको तुलनामा उत्पादन वृद्धि हुन नसक्दा खाद्यान्न, तरकारी, फलफुल जस्ता अत्यावश्यक वस्तुहरूको आपूर्तिका लागि समेत आयातमा भर पर्नुपर्ने अवस्था रहेको छ। खेतीयोग्य जमिन बाँचो रहने र युवाहरू रोजगारीका लागि विदेशिने अवस्था हाम्रो लागि चुनौतीको रूपमा रहेको छ। यसले उत्पादन र वितरण लगायत समग्र प्रणालीमा संरचनागत समस्या रहेको देखाउँछ। आगामी बजेट तथा कार्यक्रम मार्फत आयातलाई क्रमशः घटाउँदै आत्मनिर्भर अर्थतन्त्र निर्माण तथा निर्यात प्रवर्धन गर्नु अपरिहार्य रहेको छ। नेपालको संविधान अनुरूप सङ्घीय शासन प्रणाली संस्थागत हुँदै गएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न हुने चरणमा रहेको छ। नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम सङ्घ र प्रदेशको निर्वाचन समेत समयमै गराउन वर्तमान सरकार प्रतिबद्ध रहेको छ। किसानलाई यी वस्तुको सहज उपलब्धता गराउँदै खेतीयोग्य सबै बाँचो जमिनको उपयोग गर्न विशेष योजना ल्याउने उनको भनाइ छ। त्यसैगरी आन्तरिक उत्पादन बढाउन भूमिगत तथा सतह सिँचाइ विस्तार गर्ने योजना समेत बजेटमा समेटिएको अर्थमन्त्री शर्माले बताए। किसानलाई सामूहिक सहकारी खेतीका लागि प्रोत्साहन गर्दै जग्गाको चक्लाबन्दी गरेर सामूहिक खेती प्रणालीको विकास गर्ने लक्ष्य समेत बजेटले लिनेछ। कृषि उपजको बजार विस्तार गर्दै नस्ल विकास गर्ने र पशुपन्छी जन्ने र माछाको उत्पादन प्रवर्धन गर्ने लक्ष्य समेत बजेटले लिनेछ। संसदीय सुनवाई समितिले चीनका लागि प्रस्तावित राजदूत विष्णु पुकार श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत दानबहादुर तामाङको नाम अनुमोदन गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले मन्त्री परिषदले सिफारिस गरेका चीनका लागि प्रस्तावित राजदूत श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत तामाङको नाम अनुमोदन गरेको हो। प्रस्तावित दुवै राजदूतको उजुरी नपरेको र उपयुक्त लागेकाले समितिले सर्वसम्मतिले अनुमोदन गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिए। श्री विष्णु पुकार श्रेष्ठ जनवादी गणतन्त्र चीनको लागि प्रस्तावित हुनुभएको र तेस्रो दानबहादुर तामाङ जो दक्षिण अफ्रिकाको लागि प्रस्तावित भइकन सिफारिस भएर आएको छ। हामीसँग अहिले चाप धेरै भएको कारणबाट कार्यव्यवस्थाको कार्यको चाप भएको कारणबाट हामीले दुवैजनाको सुनवाई गर्यौं र हामीले उपयुक्त ठानेर दुवैजनालाई अनुमोदन गर्ने निर्णय समेत हामीले गरिसकेका छौं।
उहाँ दुईजनाको सम्बन्धमा उजुरी थिएन, एउटा तेस्रो व्यक्तिको सम्बन्धमा उजुरी थियो, वासुदेव मिश्रको। उहाँको आज सुनवाई गरेनौं। समितिको बैठकमा डेनमार्कका लागि प्रस्तावित राजदूत रामसूरज राय यादवमाथि परेको उजुरीका सम्बन्धमा छानबिन गर्न समितिका सदस्य जितेन्द्र देव संयोजक तथा निरुदेवी पाल र शिवकुमार मण्डल सदस्य रहेको कार्यदल गठन गरिएको छ। कार्यदलले 2 दिनभित्र सो सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्ने र त्यसैको आधारमा प्रस्तावित राजदूत रायको पनि सुनवाई गर्ने समितिका सभापति कर्णले बताए। उजुरी सन्दर्भमा एउटा कार्यदल बनायौं। हाम्रो जितेन्द्र देव जीको, माननीय श्री जितेन्द्र देव जीको संयोजकमा 3 जनाको कमिटी बनायौं। माननीय श्री निरुदेवी पाल, माननीय श्री शिवकुमार मण्डल 3 जनाको हाम्रो एउटा कमिटी बनेको छ। यो कमिटीले 2 दिनभित्रमा यो अध्ययन गरिकन यसको गम्भीरता, यसको सबूत प्रमाण सम्पूर्ण हेरिकन हामीलाई 2 दिनपछिको बैठकमा आफ्नो प्रतिवेदन पेश गर्ने भनेर हामीले जिम्मेवारी दिने भन्ने एउटा निर्णय गरेका छौं। उजुरीको प्रकृति पनि हेर्ने। समितिले श्रीलङ्काका लागि प्रस्तावित राजदूत वासुदेव मिश्रको पनि उजुरी परेकाले सुनवाई गर्न नसकिएको स्पष्ट पारेको छ। समितिको अर्को बैठक बुधबार बस्दैछ। बजेट अधिवेशन सुरु भएकाले संसदमा विरोधको स्वरूप परिवर्तन गरेको एमालेको प्रतिक्रिया, कमजोर नठान्न चेतावनी। संघीय संसदको बजेट अधिवेशन मंगलबारबाट सुरु भएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गरे अनुसार प्रतिनिधि सभाको बैठक सुरु भएको हो। बैठक सुरु हुने बित्तिकै सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमालेका सांसद प्रदीप गेवालीलाई बोल्न समय दिएका छन्। रोस्टममा गएर बोल्दै गेवालीले दलीय पद्धतिका लागि आफूहरूले सदनमा विरोध गरेको बताए। पार्टीको मान्यता अहिले पनि यथावत रहेको तर विरोध फरक ढंगले हुने उनको भनाइ छ। एमाले उपमहासचिव समेत रहेका उनले बजेट अधिवेशनको सुरु भएकाले आफ्नो विरोधको स्वरूप परिवर्तन गरेको बताए। हाम्रा आफ्ना मान्यताहरू यथावत छन्। जस केलाबाट अध्यादेश ल्याउने दल विभाजनका लागि, दल विभाजनको प्रयोजन पूरा भइसकेपछि त्यसलाई फिर्ता लिने, सभामुख जस्तो गरिमामय संस्था त्यसमा कुनै न कुनै हिसाबले जोडिने, अदालत यस मामलामा सहयोगी बन्ने, अरू विभिन्न निकायहरू समेत सहयोगी बन्ने यो स्थिति गलत हो, गलत रहनेछ। यसबारेमा हाम्रा अडानहरू निरन्तर रहनेछन्। तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले आजदेखि यो अवरोधलाई, हाम्रो विरोधलाई फरक ढंगले प्रस्तुत गर्ने एउटा निर्णय गरेका छौं। यो जानकारी म सम्माननीय सभामुख महोदय मार्फत सदनलाई गराउन चाहन्छु। यसको एउटा मुख्य कारण चाहिँ सभामुख महोदय, यो सदनमा व्यापक बहस हुनुपर्ने एउटा विषय, मुलुक झण्डै झण्डै राष्ट्रिय संकटतिर धकेलिँदै गरेको एउटा विषयले हामीलाई बढी पिन्च पनि गरेको छ। त्यसकारणले त्यो विषयमा छलफल होस् भन्नका लागि पनि हामीले हाम्रो विरोधको स्वरूपलाई परिवर्तन गरेका हौं। पार्टीले कारबाही गरेका माधव नेपाल सहित 14 जना सांसद बारेको सूचना सभामुखले टाँस नगरेको भन्दै एमालेले सदन अवरुद्ध गरेको थियो। देशको आर्थिक अवस्था बिग्रदै गएको बेलामा बजेट बारे छलफल गर्नको लागि अवरोध हटाएको उनको भनाइ छ। विरोधको शैली परिवर्तन भए पनि आफूहरूको अडान कायमै रहेको दावी गरे। सरकार र सभामुखदेखि सबै सेटिङमा चलेको उनको आरोप छ। मुलुकको अर्थतन्त्र अहिले एकदमै ठूलो संकटमा छ। हुन त सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्रीजीहरू सत्ताको सेटिङमै व्यस्त हुनुहुन्छ। उहाँहरूलाई यो कुराहरूले सायद छुँदैन पनि होला। न महँगीले हरेक नागरिकको, हरेक गृहिणीको, हरेक एउटा गृहस्थको जीवन अस्तव्यस्त भएको कुराले छुन्छ, न मुलुकको अर्थतन्त्रका सबै सूचकहरूमा रातो बत्ती बल्दै गरेकाले छुन्छ। तर उहाँहरूले नसुने पनि देशले सुन्नुपर्छ, यो सर्वोच्च संस्थाले सुन्नुपर्छ भन्ने हामीलाई लागेको छ। आज विदेशी मुद्रा सञ्चिति इतिहासकै सबैभन्दा न्यून लेभलमा झरेको छ। व्यापार घाटा चुलिँदै गएको छ। भुक्तानी सन्तुलनको स्थिति भयावह छ। स्थानीय निर्वाचनको परिणामले एमाले नआत्तिएको उनको भनाइ छ। 200 स्थानमा एमालेले जित्नु पनि कुल 30% रहेको र त्यसलाई कमजोर नठान्न उनले चेतावनी दिए।
प्रमुख प्रतिपक्ष दल नेकपा एमाले राष्ट्रिय सभा बैठक अवरुद्ध पारेको छ। बजेट अधिवेशनको पहिलो दिन मंगलबार अपराह्न बोलाइएको राष्ट्रिय सभा बैठक सुरु हुन साथ एमालेका सांसदहरूले उभिएर अवरुद्ध पारेका हुन्। सभामुख अग्निप्रसाद सापकोटा र सत्तारूढ गठबन्धन दलका नेता प्रधानमन्त्री शेरबहादुर देउवाले आफूहरूले अगाडि सारेका माग सम्बोधन गर्न पहल समेत गर्न नचाहेकाले राष्ट्रिय सभा बैठकलाई अवरुद्ध पार्ने कामलाई आफ्नो दलले निरन्तरता दिन बाध्य हुनु परेको एमालेका सांसद देवेन्द्र दाहालले बताए। उनले आफ्नो दलले कारवाही गरेका माधव नेपाल सहितका 14 जना सांसदलाई कारवाही गरिएको सूचना टाँस नगरेर सभामुख सापकोटाले गल्ती गरेको र त्यस गल्तीको आत्मआलोचना गरेर उनीहरूलाई कारवाही गरिएको सूचना जारी नगरेसम्म राष्ट्रिय सभा बैठक अवरुद्ध पार्ने कामलाई निरन्तरता दिने आफ्नो दलको अडान रहेको पनि स्पष्ट पारे। कारवाही गरेका 14 जना सांसदको कुरा लगातार हामी उठाइरहेका छौँ, लगायतका कुराहरू छन्। त्यसमा न त सम्माननीय सभामुखले यसको बारेमा कुनै सूचना जारी गरेर निष्कासन गरेका सांसदहरूको बारेमा सूचना जारी गर्नुभएको छ, न त उहाँले यस बारेमा आफ्ना दृष्टिकोणहरू राखेर आत्मालोचना गरेर सदन सामु यो सदन चलाउँ भनेर पहल गर्नुभएको छ। न त यो सत्ता गठबन्धनले अथवा सत्ता गठबन्धनका नेता प्रधानमन्त्रीले यसको बारेमा कुनै पहल गर्नु। एमाले आफ्नो दलले कारवाही गरेका सांसदहरूलाई सभामुख सापकोटाले सूचना टाँस नगरेसम्म संसद चल्न नदिने अडान सहित अवरोध गर्दै आएको छ। सांसद दाहालले सांसदहरूले दलीय व्हिप मान्नु पर्ने कि नपर्ने भन्ने प्रश्नको समेत निरूपरण गर्ने काम सरकारले नगरेको भन्दै आपत्ति जनाए। यता अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले भने छलफल र संवादबाट समस्या समाधान हुने उल्लेख गर्दै सभा सुचारू गराउन एमालेका सांसदहरूलाई पटक पटक आग्रह गरेका थिए। यो हाम्रो नियमित बजेट अधिवेशन, वर्ष अधिवेशन आज पहिलो दिन। यहाँहरू सबैलाई मेरो अनुरोध छ कि आज शुभकामना आदान प्रदान गर्ने, अरू धेरै हाम्रो कार्यसूची पनि छैन, शुभकामना आदान प्रदान गरौँ। संसदकै गतिरोध पनि अन्त्य होस् भनेर शुभकामना हामीले आदान प्रदान गर्दा राम्रो नै हुन्छ। यसकारण यहाँहरूले बसेर आजको यो बैठकलाई सुचारू गर्न सहयोग गरिदिन म यहाँहरू समक्ष अनुरोध गर्दछु। बसिदिनुहोस्, हामी यसलाई नियमित लैजाउँ, छलफल संवाद जारी गर्दै समस्याहरू समाधान पनि गर्ने दिशातिर जान सक्छौँ, मेरो फेरि पनि अनुरोध छ। तर एमाले सांसदहरूको अवरोधका बावजुद पनि राष्ट्रिय सभाको बैठकमा बजेट अधिवेशन सम्बन्धी राष्ट्रपति कार्यालयले पठाएको पत्र पढेर सुनाइएको छ। बैठकमा विभिन्न अध्यादेशहरू पनि पेश भएका छन्। स्थानीय निर्वाचनमा सरकारले व्यापक धाँधली गरेको एमालेको आरोप। अहिले पनि जनमतको हिसाबले एमाले देशकै ठूलो पार्टी भएको दाबी। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिले पनि जनमतको हिसाबले नेकपा एमाले नै देशको ठूलो पार्टी भएको दावी गरेका छन्। मंगलबार पार्टीको केन्द्रीय कार्यालय बल्खुमा आयोजित 29औं मदन आश्रित स्मृति दिवसमा उनले यस्तो बताएका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले तत्कालीन राजनीतिमा मुलुकलाई प्रतिगामी दिशातर्फ लैजान लागि परेको गठबन्धनको विरुद्धमा सम्पूर्ण लोकतन्त्रका पक्षधरहरू एकजुट हुन आवश्यक रहेको बताए। उनले स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको पक्षमा संख्यात्मक रूपमा कम जित आए पनि जनमतको आधारमा नेकपा एमाले नै देशको ठूलो पार्टी भएको बताए। अहिले पनि हामीहरू संख्याको हिसाबले यद्यपि परिणामहरू आउँदैछ, संख्याको हिसाबले केही तलबितल हुन सक्छ, तर जनमतको हिसाबले म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो पक्षको जनमत, एमालेको पक्षमा रहेको जनमत, पूर्व जानुस्, पश्चिम जानुस्, पहाड मधेस जुनसुकै ठाउँमा जानुस्, यो एमालेको पक्षमा रहेको जनमत अत्यन्त उल्लेखनीय छ र हामी त्यही जनमतको बलमा यो गठबन्धनकारीहरूले गरेका तमाम अपराधपूर्ण कुराहरूको सामना गर्छौँ। यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यस्तै नेकपा एमालेका महासचिव शंकर पोखरेलले स्थानीय निर्वाचन बिथोल्न सरकार नै गुण्डागर्दी गरेर लागि परेको आरोप लगाए। उनले सरकार पक्षले नै नेकपा एमालेको प्रभाव भएको स्थानमा निर्वाचन बिथोल्न लागि परेको र मतदाताहरूलाई आफ्नो अधिकार प्रयोग गर्न नदिएको बताए। उनले सरकारी ढंगले एकलौटी रूपमा मतपेटिका ओसार्ने काम गरेको र केही स्थानमा मतगणना पूर्व नै मतपेटिका खोलेको पाइएको पनि बताए। महासचिव पोखरेलले नेकपा
एमाले आउने चुनावमा गठबन्धनलाई पराजित गरेर जनमतका हिसाबले मात्र नभई परिणामका हिसाबले पहिलो पार्टी बन्ने दावी गरे। उनले नेकपा एमाले माथि मत परिणाम आउन थालेपछि विभिन्न आरोप लगायो भन्ने तथ्यहरू आइरहेको भन्दै एकपटक खटाइसकेका कर्मचारीलाई परिवर्तन गर्ने सम्मका कुराहरू नियोजित रूपमा हुनु, संवेदनशील क्षेत्र भनेका ठाउँहरूमा सुरक्षा निकाय, कर्मचारी र नेतृत्व नै परिवर्तन गर्नु र प्रतिपक्षका कार्यकर्ता र उम्मेद्वारहरूमाथि मात्र अपहरण गर्ने, सांघातिक रूपमा हमला गर्ने कार्य हुनुले सत्ता गुण्डागर्दीको सहारामा जनमतलाई प्रभावित बनाउन अग्रसर रहेको आरोप लगाए। जुन प्रकारले चाहिँ व्यवस्थापन गर्ने खालको काम गर्यो त्यसप्रति हाम्रा असहमतिहरू निरन्तर रूपमा राख्दै आएका थियौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी एकपटक खटाइसकेका कर्मचारीलाई परिवर्तन गर्ने सम्मका कुराहरू नियोजित रूपमा गरिए र खास गरी संवेदनशील क्षेत्र भनेर जसलाई हामीले पहिचान गरेका थियौँ ती ठाउँहरूमा सुरक्षा निकाय पनि परिवर्तन गरियो, कर्मचारी पनि परिवर्तन गरियो र यतिसम्म कि नेतृत्वकर्ता समेत परिवर्तन गर्ने खालका कामहरू भए जसलाई हामी सबैले बुझेका छौँ। यो प्रकारको तरिकाबाट जनमतलाई प्रभावित गर्ने खालका कोसिसहरू भएको कुरा हामी सबैले बुझेका छौँ। महासचिव पोखरेलले सत्ता गठबन्धनले नेकपा एमालेको प्रभाव रहेको स्थानमा निर्वाचन बिथोल्न लागि परेको र सहजै निर्वाचन स्थगित गर्ने प्रकारको प्रवृत्ति देखाएको बताए। उनले चितवनमा प्रहरी प्रशासनको गाडीमा सत्ता पक्षका कार्यकर्ताहरू पुगेर पैसा वितरण गर्ने काम भएको र यसलाई सरकारी पक्षले चासो नदिएको बताए। उनले स्थानीय निर्वाचन प्रचार प्रसारका क्रममा पार्टीका कार्यकर्तामाथि भएको आक्रमणमा 2 जनाको मृत्यु भएको भन्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारबाही गर्न पनि सरकारसँग माग गरे। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङले सत्तामा रहेको दलले प्रमुख प्रतिपक्षको विरुद्धमा गठबन्धन गरेर प्रमुख प्रतिपक्षलाई एक्ल्याउने ढङ्गले काम गर्नु आश्चर्यजनक भएको बताएका छन्। मंगलबार मदन आश्रित स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय बल्खुमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उपाध्यक्ष नेमुवाङले सबै दलहरू मिलेर प्रमुख प्रतिपक्षलाई एक्लाउने कुरा संसारमा कतै नभई नेपालमा मात्र भएको जिकिर गरे। उनले सबै दल मिलेर एमालेलाई घेराबन्दीमा पार्दा समेत अहिले आइरहेको मत परिणामले आफू उत्साहित भएको बताए। जे भएको छ त्यो गलत भएको छ। वास्तवमा गठबन्धन हुन्छ, हाम्रो संविधानले नै त्यसका आधारहरू प्रदान गरेको देखिन्छ। तर त्यो गठबन्धन भनेको संसदीय मूल्य र मान्यता बमोजिम हुनुपर्छ। मूल्य र मान्यताको विपरीत भएका गठबन्धनहरू देश र जनताको हितमा हुँदैन, त्यही सम्बन्धित पार्टीकै हितमा पनि हुँदैन। यो कुरालाई सबैले ध्यानमा राखेका छन् भन्ने कुरा मलाई लाग्छ र यही ताली पनि सायद जनताले गरेको निर्णयमा त्यो कता कता त्यसको झलक आउँछ। हामी अहिले नयाँ निष्कर्षमा पुगिसकेका छैनौँ, तर हामी छलफलमा पनि छौँ, छलफल गरिराखेका छौँ। स्थानीय निकायको निर्वाचनको सन्दर्भमा जनताको बिचमा गएका छौँ। जनताले एउटा निष्कर्ष दिएका छन्, त्यो निष्कर्ष अब पूर्णता आउन बाँकी छ। यो सबै सन्दर्भमा हामी ध्यानमा राखेर विचार गरिरहेका छौँ, तर अहिले नै नयाँ निर्णयमा पुगिसकेका छैनौँ। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले स्थानीय निर्वाचनको नतिजा पार्टीले अपेक्षा गरे अनुसारको नभएको बताए। उनले स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनले राज्य संयन्त्रको चरम दुरुपयोग गरेको आरोप लगाए। अहिले स्थानीय तहको निर्वाचन 30 गते सम्पन्न भयो र केही ठाउँहरू बाहेक अधिकांश ठाउँको मत परिणाम आउने क्रममै छ। नेकपा एमाले अपेक्षा गरे जस्तो परिणाम अलिक आइरहेको छैन। हुन त हाम्रा विरुद्धमा 2वटा घेराबन्दी, एउटा चाहिँ गठबन्धनको घेराबन्दी चर्कै रूपमा रहेको थियो भने सँगसँगै राज्य संयन्त्रको चरम दुरुपयोग गरेर यो निर्वाचनलाई प्रभावित गर्ने दुष्प्रयासहरू गरियो। त्यसका बावजुद पनि हामीले सकेसम्म प्रतिवाद गऱ्यौँ, सकेसम्म प्रयत्न गऱ्यौँ। त्यसका बावजुद ठिकै रिजल्ट आइरहेको छ, तर पनि हाम्रो अपेक्षा अनुसारको रिजल्ट चाहिँ नआएकै अनुभूति भएको छ। त्यसलाई हामी ठोस रूपमा देशभरि प्रमाणहरू कलेक्सन गरेर समीक्षा गर्छौँ र थप आफूलाई समृद्ध बनाउँदै अगाडि बढाउँछौँ। प्रमुख सचेतक भट्टराईले स्थानीय तह सदस्य निर्वाचनमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेलाई 2 किसिमका घेराबन्दी गर्दा पनि नतिजा राम्रो आइरहेको बताए। उनले स्थानीय तह सदस्य निर्वाचनको नतिजा बारेमा पार्टीले समीक्षा गर्ने पनि बताए। गठबन्धनको विषयमा समीक्षा गर्नुपर्ने समाजवादीका अध्यक्ष नेपालको निष्कर्ष, मत परिणाम आफ्नो पक्षमा नआएपछि घटकहरूसँग असन्तुष्टि।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको विषयमा समीक्षा गर्नुपर्ने बताएका छन्। मंगलबार 29औं मदन आश्रित स्मृति दिवसको अवसरमा नेकपा एकीकृत समाजवादीले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धनको विषयमा समीक्षा गरिने बताएका हुन्। उनले स्थानीय तह निर्वाचनको परिणाम आफ्नो पार्टीले प्राप्त गर्नुपर्ने जति नभएको बताए। उनले पार्टीले अपेक्षा गरे अनुसार मत परिणाम नआएको भन्दै गठबन्धनका घटकहरूले नै आफूहरूसँग सहकार्य गर्न नचाहेको उल्लेख गरे। हामी निर्वाचनको पनि गम्भीर समीक्षा गर्नेछौँ। हामी सहकार्यको पनि हाम्रो यो गठबन्धनको पनि कार्यको पनि समीक्षा हामी गर्नेछौँ। समीक्षा गरेर हामीले कहाँ राम्रो गऱ्यौँ, कहाँ त्रुटि गऱ्यौँ र आगामी दिनमा के कुरामा हामीले होस गर्नुपर्ने हो। त्यसो हुनाले हामीले अहिलेसम्मको निर्वाचनको परिणाम अवश्य पनि हाम्रो पार्टीले प्राप्त गर्नुपर्ने छैन होला। संख्याको हिसाबले 500 को सदस्यको तहलाई अहिले हामी नागिरहेका छौँ। उनले पार्टीलाई वैचारिक रूपमा दह्रो बनाउनु पर्ने बताएका छन्। अध्यक्ष नेपालले पार्टीलाई बलियो जगमा उभ्याउँदै जनताको माझमा क्रियाशील गराउन नेता कार्यकर्तालाई आग्रह गरे। शेयर बजारमा उच्च अङ्कले गिरावट, नेप्से करिब 85 अङ्कले घट्दा 1 अर्ब 64 करोडको कारोबार। मंगलबार शेयर बजारमा उच्च अङ्कले गिरावट आएको छ। अघिल्लो कारोबारका दिन 18.5 अङ्कले घटेर बन्द भएको नेप्से यस दिन 84.90 अङ्कले घटेर 2265.52 बिन्दुमा झरेको हो। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 14.27 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 5.81 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 4.70 अङ्कले गिरावट आएको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि घटेको छ। यस दिन 221 पटकको कारोबारमा 23,611 पटकको कारोबारमा 1 अर्ब 64 करोड 40 लाख रुपियाँ बराबरको 35,95,000 किता शेयर खरिद बिक्री भएको छ। अघिल्लो कारोबारका दिन 2 अर्ब भन्दा बढीको शेयर किनबेच भएको थियो। नेप्से ओह्रालो लागेसँगै 3 स्टकको मूल्य नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन युनाइटेड इन्सुरेन्स, लुम्बिनी जनरल इन्सुरेन्स र सूर्योदय भूमि लघुवित्तको शेयर मूल्य 10% घटेको हो। त्यसैगरी यस दिन बुद्ध भूमि नेपाल हाइड्रो पावर, इमर्जिङ नेपाल, दिव्येश्वरी हाइड्रो पावर, ग्रिन भेन्चर्स, लिबर्टी इनर्जी र युनिभर्सल पावर कम्पनीको शेयर मूल्य 9% भन्दा बढीले घटेको छ। यस दिन सामुदायिक लघुवित्तको शेयर मूल्य करिब 5% ले उकालो लागेको छ। कारोबार रकमका आधारमा यस दिन जाल्पा लघुवित्त शीर्ष स्थानमा रहेको छ। यस दिन सो लघुवित्तको 9 करोड 79 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको हो। अरुण भ्याली हाइड्रो पावर, सानिमा माई हाइड्रो पावर र सूर्या लाइफ इन्सुरेन्सको 5.5 करोड भन्दा बढीको शेयर किनबेच भएको छ। मंगलबार 13 वटै उपसमूहको परिसूचक घटेका छन्। वित्त, जलविद्युत र अन्य उपसमूहको परिसूचक 5% भन्दा बढीले घटेका छन् भने विकास बैंक, जीवन बीमा र निर्जीवन बीमा उपसमूहको परिसूचक 4% भन्दा बढीले ओह्रालो लागेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सुक्खा बन्दरगाह र औद्योगिक क्षेत्र सुदूरपश्चिमको सम्भावनाको आधार भएको बताएका छन्। मन्त्रालयले कञ्चनपुरको महेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बडुले कञ्चनपुरमा प्रस्तावित दोधारा, चाँदनी सुक्खा बन्दरगाह र दैजी औद्योगिक क्षेत्र भविष्यमा सुदूरपश्चिमको सम्भावनाको आधार हुने बताएका हुन्। उनले लामो समयदेखि प्रस्तावित रहेको बन्दरगाह तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले शिलान्यास गरेर शिलान्यासमै सीमित रहे पनि अहिलेको सरकारले त्यसलाई प्राथमिकतामा राखेको बताए। उनले दैजी छेला औद्योगिक क्षेत्र वर्तमान सरकारको प्राथमिकतामा रहेको पनि बताए। उनले लामो समयदेखि प्रस्ताव र शिलान्यास गरिए पनि बजेटको व्यवस्थापन नभएको भन्दै आगामी आर्थिक वर्षको बजेट मार्फत यी आयोजनालाई सरकारले समेट्ने बताए। मन्त्री बडुले नेपाल, भारत र चीनको त्रिदेशीय व्यापारिक महत्वसँग जोडिएको नाका कञ्चनपुर भएकोले बन्दरगाहको योजना सम्पन्न भए औद्योगिक क्षेत्रमा मुलुकले फड्को मार्ने बताए। मन्त्री बडुले औद्योगिक क्षेत्रको निर्माणलाई कसरी सम्पन्न गर्ने भन्ने बारेमा मन्त्रालय चाँडै टुङ्गोमा पुग्ने र औद्योगिक क्षेत्रको निर्माण अब द्रुत गतिमा अगाडि बढ्ने विश्वास व्यक्त गरे। मन्त्री बडुले सुक्खा बन्दरगाहको निर्माणका लागि पहिलो चरणमा 7 अर्ब लागत अनुमान समेत गरिएको बताए। बन्दरगाहको वातावरणीय प्रभाव मूल्याङ्कन र जग्गा भोगाधिकारको विषय टुङ्गो लाग्ने चरणमा रहेको अवस्था रहेको उनको भनाइ छ। यद्यपि पछिल्लो सरकारले शिलान्यास पनि गरिसकेको अवस्था छ। सरकार जहिले पनि अविच्छिन्न उत्तराधिकारवाला हुन्छ। त्यसकारणले हामी यसलाई अगाडि बढाउँछौँ। यो कामलाई पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ र यसलाई अगाडि कसरी बढाउने, यसको सुरुवात र यसको सम्पन्न गर्ने, यसका सुसञ्चालनलाई ठिक ढङ्गले अगाडि बढाउनका निमित्त
हामी सल्लाह गरिरहेका छौँ यसको मोडालिटीको बारेमा। कुन मोडालिटीले हामीले दैजी औद्योगिक क्षेत्रलाई सञ्चालनमा ल्याउने, योभन्दा पहिले 100वटा प्लटको निमित्त 300 बिघा जतिको एरियामा मास्टर प्लान बनाएको कुरा अहिले हामीलाई जानकारी भएको छ। यो यसकारण पनि हामीले प्राथमिकतामा राखेका छौँ। मन्त्री बडुले यो क्षेत्रमा हुने औद्योगिक विकास र वृद्धिले 22,000 युवाले रोजगार पाउने अनुमान रहेको बताए। दोधारा चाँदनीको सुक्खा बन्दरगाह र दैजी औद्योगिक क्षेत्रको मन्त्री बडुसँगै पूर्व मन्त्री रमेश लेखक, नारायण प्रकाश साउद, उद्योग सचिव गणेश प्रसाद पाण्डेले स्थलगत अनुगमन गरेका थिए। र युगान्डा विरुद्धको महिला टी20 अन्तर्राष्ट्रियमा नेपालको लगातार दोस्रो हार, पाहुना टोली 1 विकेटले विजयी। पाहुना टोली युगान्डा विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। टियु क्रिकेट मैदानमा मंगलबार भएको दोस्रो खेलमा युगान्डासँग नेपाल 1 विकेटले पराजित भएको हो। नेपालले दिएको 102 रनको लक्ष्य युगान्डाले 19 ओभर 5 बलमा 9 विकेट गुमाएर 102 रन पूरा गर्यो। युगान्डाको जितमा रिता मुसामालीले सर्वाधिक 30 रन बनाइन्। त्यस्तै फ्राङ्कलिन नाजुम्बाले 19 रन जोडिन्। जनेट बाबाजीले 16 रन जोडिन्। नेपालकी कविता कुँवर र शबनम राईले 2-2 विकेट लिए। त्यस्तै सीता राणा मगर र रुबिना छेत्रीले 1-1 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 101 रन जोडेको थियो। नेपालका लागि बिन्दु रावलले सर्वाधिक 26 रन जोडिन्। सरिता मगरले 22 रन बनाइन्। डोली भट्ट 17 रनमा आउट हुँदा कप्तान रुबिना छेत्री 9 रनमा अभिजित रहिन्। सीता राणा मगर 6, इन्दु वर्मा 5 र अप्सरी बेगमले 3 रन जोडे। कविता जोशी 0 रनमा आउट भइन्। युगान्डाकी जनेट बाबाजीले 2 विकेट लिइन्। रिता मुसामाली, कोन्सी बेको र एनजी पोले 1-1 विकेट लिए। जितसँगै युगान्डाले 5 खेलको सिरिजमा 2-0 को अग्रता बनाएको छ। यसअघि सोमबार भएको पहिलो खेलमा युगान्डाले नेपाललाई 12 रनले पराजित गरेको थियो। नेपालले अब बिहीबार तेस्रो टी20 युगान्डासँग प्रतिस्पर्धा गर्नेछ। दुई टोली बीच चौथो टी20 जेठ 6 गते र अन्तिम टी20 जेठ 7 गते हुने तालिका छ।